हेरे त म एउटा तास देखाउँछु त तपाईँ यहाँबाट के छ मसँग हामीसँग यहाँ चिडीको तिर्की छैन त ल यस्तो हात यस्तो गर्नु चिडीको तिर्की मैले यहाँ राखेँ छोप्नु यो माथिपट्टि छोपे ल कसैमा के छ चिडीको तिर्की होइन त ल मैले यहाँ पानोको बासा होला मैले पानोको बासा लिएँ है त त्यो त एकछिन तल राखेँ होइन पानोको बासाले म के गर्छु हेरेँ त एकदम टाइट राखेँ यो मैले साट्नु नपाऊँ यहाँ राख्दै त तँसँग के थियो अरे मसँग पानोको बासा थियो नि त यो बिस्तारै खोलेर हेर्दै के छ मसँग यो वाट्सएप गाइस स्वागत छ तपाईँहरूलाई हाम्रो आजको भिडियोमा होइन र आजको म्याजिकको भिडियो तपाईँहरूले हेरिहाल्नु होला पर्फर्मेन्स कस्तो थियो भनेर होइन तपाईँहरूले पनि अब कतै युट्युबतिर हेर्नु भएको थियो होला कसरी गरेका थिएँ एउटा हातबाट अर्को हातमा साइन गरेको कार्ड चाहिँ यताबाट उतातिर पुर्याइदिने भन्ने होइन यसमा मैले साइन चाहिँ गराइनँ जे भयो नि त्यही कन्सेप्ट एउटै हो कन्सेप्ट बुझ्नु छैन अब यो चाहिँ अब म तपाईँहरूलाई ट्युटोरियल दिनु गइरहेको छु है त यो ट्युटोरियल कसरी दिने भन्दाखेरि अब ट्युटोरियल दिनुभन्दा अगाडि एउटा कुरो चाहिँ बुझ्नुहोस् तपाईँहरूले होइन मैले हिजोको भिडियोमा लास्ट भिडियोमा कुनै एउटा भिडियोमा तपाईँहरूलाई डबल लिफ्ट गर्न सिकाएको थिएँ होइन अब त्यो कसरी गर्ने भनेर त्यो चाहिँ तपाईँहरूले सिक्नुपर्ने हुन्छ म त्यसको लिङ्क चाहिँ यता आई बटनमा कि त तल डिस्क्रिप्सनमा हालिदिन्छु होइन त्यो सिक्नु होला होइन अब हामी जान्छौँ सिधै ट्युटोरियलतर्फ सो अब यो मुभ कसरी गर्ने भनेर चाहिँ अब म तपाईँहरूलाई सिकाउनु गइरहेको छु है त अब यो मुभ गर्नलाई तपाईँहरूले डबल लिफ्ट गर्नुपर्छ है मैले अब डबल लिफ्टको म धेरै कुरा गर्दिनँ दुईवटा तास उठाउने हो डबल लिफ्ट भनेको मसँग यहाँ हुकुमको दर र हुकुमको तिर्की छ होइन अब यसको धेरै भेरिएसनहरू छन् होइन म एकदमै सिम्पल र नर्मलवाला भेरिएसन देखाउँछु है त अब के हुन्छ मैले तपाईँहरूले ट्रेलरमा हेरिहाल्नु होला मैले देखाएको पर्फर्मेन्स होइन मैले मेरो भाइले देखाएको थिएँ र यहाँ हेर्न सक्नुहुन्छ यहाँ तल हुकुमको तिर्की माथि हुकुमको दर छ होइन त अब के गर्ने भने तपाईँहरूले यो एउटा तास भनेर डबल लिफ्टले एउटा तास सहित देखाउनुपर्छ यहाँ हुकुमको दर छ होइन अब तपाईँहरूले चाहिँ के याद राख्नु छ भने यो मुनिपट्टिको तास हेर्नुहोस् है हुकुमको तिर्की अब के गर्ने भने अब यो हुकुमको दर जुन छ होइन यसरी डबल लिफ्ट गरेको जसरी यसरी पल्टाइदिने होइन उनीहरूले हुकुमको दर देख्छन् अब के गर्ने तपाईँले अब यो चिडीको तिर्की यो सरी हुकुमको तिर्की उनीहरूलाई दिने अब यो हुकुमको दर आफू लिने अब के भन्ने भने यो यहाँ हुकुमको दर छ नि होइन अब तपाईँहरूले चाहिँ यहाँ हुकुमको दर छ भनेर यसरी आफू लिने उनीहरूलाई नभन्ने है उनीहरूले भन्यो भने खै हेरौँ भन्न थाल्छन् चुप्प लाएर यसरी लिने होइन अब के गर्ने उनीहरूले अब हातमा यसरी राख्न लाएर हुन्छ कि के गर्न लाएर हुन्छ होइन अब त्यो गर्ने तपाईँहरूले साइन गर्न पनि सक्नुहुन्छ तपाईँहरूले होइन मैले अगाडि ट्रेलरमा गरेको यसरी घुमाएको जस्तो गरेर यसरी कुनै अब म्याजिक जस्तो म्याजिक रब के गरेको थिएँ होइन